अब लिमिटको केही थ्योरमहरू हेरौँ। यो चाहिँ लिमिटलाई फर्मल्ली डिफाइन गरे हो, खासमा यो इतर कुराहरू हेर्दाखेरि केही जस्तो पनि लाग्दैन, तर लिमिटको जति के जे कुराहरू छन्, चारवटा थ्योरमहरू जुन छन् लिमिटको, लिमिटलाई एउटा कङ्क्रिट डिफिनेसन, कङ्क्रिट म्याथमेटिकल डिफिनेसन दिनको लागि, अथवा लिमिट भनेको यो हो, किनभने यिनीहरू चारवटै अपरेसनहरू त हामीले युज गर्ने हो लिमिट युज गर्दा, अथवा अरू केही गर्दाखेरि यो चारवटै अपरेसनको सेरोफेरोमा हामीले काम गर्ने हुन्छ। त्यही भएर यो सिम्पल थ्योरमहरू नै जो पछि कम्प्लेक्स कुराहरू जे जे आउँछ त्यसमा एकदम इम्पोर्टेन्ट हुन्छ। सपोज हामीसँग दुईवटा फङ्सन छ, एफएक्स एन्ड जिएक्स, र सपोज लिमिट एक्स टेन्स टु ए एफएक्स भनेपछि एल हुन्छ, एफएक्सलाई एसम्म ल्याउँदाखेरि एल एप्रोच गर्छ, र जिएक्सलाई एसम्म ल्याउँदाखेरि एमसम्म एप्रोच गर्छ। भने लिमिट एक्स टेन्स टु ए एफएक्स प्लस माइनस जिएक्स भनेको लिमिट एक्स टेन्स टु ए एफएक्स प्लस माइनस लिमिट एक्स टेन्स टु ए जिएक्स हुन्छ। सिम्पल छ। सपोज हाम्रो यो एलको भ्यालु, यो एलको भ्यालु 2 छ, एमको भ्यालु 3 छ, एक्स टेन्स टु ए अप्रोच गर्दा। भने यदि एफएक्स प्लस जिएक्स हुन्थ्यो भने लिमिट यिनीहरूको दुइटा ठ्याक्कै अप्रोच गर्दाखेरि यहाँ 5 हुन्थ्यो, यहाँ पनि 2 + 3 5 नै हुन्थ्यो। यदि हामीले मल्टिप्लाई गऱ्यौँ भने पनि के हुन्छ त, मल्टिप्लाई पनि दुइटा सेपरेटली छुट्टिन्छ। यसको लिमिट एक्स टेन्स टु ए एफएक्स इन्टु जिएक्स भनेको लिमिट एक्स टेन्स टु ए एफएक्स लिमिट एक्स टेन्स टु ए जिएक्स। यो भन्नुको मतलब के हो भन्दाखेरि, सपोज हामीले एडिसन गऱ्यौँ भने पनि, सब्ट्र्याक्सन गऱ्यौँ भने पनि, डिभिजन गऱ्यौँ, अब यहाँ यहाँ मल्टिप्लिकेसन छ, यहाँ डिभिजन छ, डिभिजन गऱ्यौँ, मल्टिप्लिकेसन गऱ्यौँ, र सपोज दुईवटा फङ्सन हामीले लिएका छौँ, त दुईवटा फङ्सनलाई हामीले एउटा सिङ्गल फङ्सन बनाएर त्यसको जति लिमिट आउँछ त्यो दुईवटाको छुट्टा छुट्टै लिमिटको सम अथवा डिफ्रेन्स अथवा प्रोडक्ट अथवा त्यसको डिभाइड गर्दाखेरि भ्यालु जहिले पनि एउटै नै आउँछ भन्न खोजिरहेछ। र अर्को लास्टको यहाँ छ, यो चाहिँ स्क्वायर, सरी, यो चाहिँ एन्थ रुट, एन्थ रुट भनेपछि स्क्वायर रुट गरौँ, क्युब रुट गरौँ, फोर्थ रुट गरौँ, जति जे गर्यो पनि जे होस् एन्थ रुट अफ एफएक्स छ, एफएक्सको एन्थ रुट भेटेर हामीले लिमिट झिक्नु र एफएक्सको लिमिट झिकेर त्यसको चाहिँ एन्थ रुट झिक्नु पनि एउटै कुरा हो है भन्न खोज्यो त्यो ठ्याक्कै त्यही कुरा गरिरहेछ यसले। अब यिनीहरूको त ठ्याक्कै इक्जाम्पलहरू हामी हेर्दै गर्छौँ, र अर्को एउटा एकदमै इम्पोर्टेन्ट थ्योरमै छ लिमिटमा, त्यो भनेको के छ भन्दाखेरि, सपोज यन बिलोङ्स टु रासनल नम्बर्स, रासनल नम्बरमा बिलोङ गर्छ भने लिमिट एक्स टेन्स टु ए एक्स एन माइनस एन बाई एक्स माइनस ए भन्नु चाहिँ यन ए यन माइनस वान यो हुने रहेछ भनेर छ। अब यसको हामी प्रुफ हेर्छौँ। प्रुफलाई हामीले 3 भागमा विभाग गर डिभाइड गर्छौँ। पहिलो भागमा यन चाहिँ ग्रेटर देन 0 हुन्छ, अथवा यन पोजिटिभ नम्बर हुन्छ, अर्कोमा यन लेस देन 0 अथवा नेगेटिभ हुन्छ, र अर्कोमा यन चाहिँ एउटा रासनल नम्बर, रासनल नम्बर एन ग्रेटर देन 0 एन लेस देन 0 पनि रासनल नम्बर हो, तर यहाँ चाहिँ पी बाई क्यूको फर्ममा आउने नम्बर, सपोज 1/3 भयो भने, 2/5 भयो भने, 3/8 भयो भने, के यो थ्योरमले होल्ड गर्ला त भनेर यसको पनि प्रुफ हेर्छौँ। सुरुमा हामी केस 1 जाउँ, जब एन चाहिँ ग्रेटर देन 0 हुन्छ। लिमिट एक्स टेन्स टु ए एक्स एन माइनस एएन बाई एक्स माइनस ए, यो मेरो एक्स र एनमा कन्फ्युज नहुनु होला, एक्स र एन अलिक भिन्दै तरिकाले लेखाएको छ, यो एक्स पनि एनको लिमिट हुन आँटेको देखिन्छ, एक्स हो एन हो। अब एक्चुअल डिभिजन अथवा एक्सएन माइनस एएन बाई एक्स माइनस ए, यो एक्सएन माइनस एएनलाई हामी कसरी लेख्न सक्छौँ भन्दा एउटा सिम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सपोज हामीसँग एक्स स्क्वायर माइनस ए स्क्वायर छ, यसलाई हामी कसरी लेख्न सक्छौँ, एक्स माइनस ए एक्स प्लस ए।
अब हामीसँग एक्स क्युब माइनस ए क्युब छ भने एक्स माइनस ए एक्स स्क्वायर प्लस एएक्स प्लस ए स्क्वायर यसरी लेख्न सक्ने रहेछौँ। एक्स फोर माइनस ए फोर छ भने यसलाई हामीले एक्स स्क्वायर माइनस ए स्क्वायर अर्कोमा एक्स स्क्वायर प्लस ए स्क्वायर यसलाई पनि छुट्यायौँ भने एक्स माइनस ए एक्स प्लस ए एक्स स्क्वायर प्लस ए स्क्वायर यो दुइटालाई मल्टिप्लाई गरेर लेखौँ। एक्स माइनस ए छुट्टा छँदैछ एक्स क्युब प्लस ए स्क्वायर एक्स प्लस एएक्स स्क्वायर प्लस ए क्युब हुने रहेछ। यहाँनिर तपाईँले हेर्नुभयो भने एउटा प्याटर्न देख्नुहुन्छ, कस्तो प्याटर्न आयो त, एक्स स्क्वायर माइनस ए स्क्वायर छ भने एक्स माइनस ए वान र वानमा आयो, एक्स क्युब माइनस ए क्युब छ भने एक्स माइनस ए एक्स स्क्वायर आयो प्लस एएक्स प्लस ए स्क्वायर आयो, एक्स फोर माइनस ए फोरमा एक्स माइनस ए एक्स क्युब प्लस ए स्क्वायर एक्स प्लस एएक्स स्क्वायर प्लस ए क्युब। भनेपछि सुरुमा अथवा यसलाई अझै मजाले बुझ्नु भने एक्स क्युब प्लस एक्स स्क्वायर ए प्लस एक्स ए स्क्वायर प्लस ए क्युब भनेपछि यहाँबाट के देखिन्छ भने सुरुमा एक्सको हाइएस्ट पावर हुन्छ जुन भनेको चाहिँ एन छ भने एन माइनस वान हुन्छ, त्यसपछि घट्दै घट्दै एक्सको पावर घट्दै जान्छ एको पावर बढ्दै बढ्दै जान्छ। भने चाहिँ यसलाई हामीले कसरी लेख्न सक्ने रहेछौँ त लिमिट एक्स टेन्स टु ए छ भने लिमिट एक्स टेन्स टु ए एक्स माइनस ए सुरुमा एक्सको हाइएस्ट पावर भनेपछि एक्स एन माइनस वान हुन्छ। अब यसलाई घटाउँदै घटाउँदै लेख्यो भने के हुन्छ त एक्स एन माइनस टू ए यतापट्टि सरी प्लस हुन्छ प्लस एक्स एन माइनस थ्री ए स्क्वायर यसरी बढ्दै बढ्दै गएर अन्तिममा चाहिँ एएन माइनस वान आउने रहेछ। अब डिभाइडेड बाई यदि तपाईँहरू इन्ट्रेस्टेड छ भने तपाईँले टुवेल्भ क्लासको पर्म्युटेसन कम्बिनेसन एउटा च्याप्टर छ, पर्म्युटेसन कम्बिनेसनमा यो फर्मुलाहरू किन यस्तै फर्ममा आयो त किन यसरी लेखियो त भनेर ठ्याक्कै तपाईँले भेट्न सक्नुहुन्छ। एक्स माइनस ए छ, अब एक्स माइनस ए काट्न पाइन्छ। यो किन काट्न पाइयो त किनभने हामीसँग यहाँ लिमिट एक्स टेन्स टु ए छ, यदि लिमिट एक्स टेन्स टु ए नभएर हामीसँग यहाँ एक्स इजिकल्स टु एमा चाहिँ भनेको भए यसले इन्फाइनाइट दिन्थ्यो त्यति बेला यो काट्न पाइँदैन थियो। सब अब लिमिट एक्स टेन्स टु ए छ एक्स एन माइनस वान एक्स एन माइनस टु ए एक्स एन माइनस थ्री ए स्क्वायर प्लस एएन माइनस प्लस एएन माइनस वान यो हुने भयो। अब एको भ्यालु चाहिँ प्लग गरिदिउँ यहाँ भनेपछि एएन माइनस वान प्लस एएन माइनस टू ए प्लस एएन माइनस थ्री ए स्क्वायर टोटल एएन माइनस वान यो भनेको के हो एएन माइनस वान एएन माइनस वान एएन माइनस वानै हुन्छ, एन माइनस थ्री प्लस टू भने वान हुन्छ, यो भनेपछि सबै एएन माइनस वान हुने रहेछ। अब टोटल कतिवटा एएन माइनस वान छन् होला त यहाँ भन्दाखेरि एक्स एन माइनस वानदेखि सुरु भएर ए एन माइनस वानसम्म पुग्यो अथवा सिम्पली हेरौँ सपोज पावर टू छ भने दुईवटा टर्म, पावर थ्री छ भने तिनवटा टर्म, पावर फोर छ भने चारवटा टर्म छ भने पावर एन हुँदा एनवटै टर्म हुन्छ भनेपछि यसको लागि सबै इक्वल जान्छ एन ए एन माइनस वान भयो। यो चाहिँ हामीले के को लागि प्रुभ गऱ्यौँ भने जब एनजी ग्रेटर देन जिरो हुन्छ यो भनेर हाम्रो केस वान हो। अब हाम्रो केस टू हेरौँ, केस टूमा के छ त एन चाहिँ एउटा नेगेटिभ नम्बर हो, एन एउटा नेगेटिभ नम्बर हो भने एनलाई हामी के सपोज गरौँ एन इज इक्वल्स टु माइनस एम भनेर सपोज गरौँ, देन लिमिट एक्स टेन्स टु ए एक्स एन माइनस एएन बाई एक्स माइनस ए अब एनको ठाउँमा हामी माइनस एम हालौँ यो भनेको एक्स माइनस एम ए माइनस एम बाई एक्स माइनस ए भयो
is equals to limit x tends to a 1 by xm 1 by am by x minus a, you want to limit x tends to a am minus xm by am xm by x minus a bhayo athawa limit x tends to a am minus xm by x minus a into 1 by am xm yo likhna paiyo aba hamro ahiko hamro product rule anusar yelai chhutte hamile likhna sakchau limit ko rupma limit x tends to a am minus xm by x minus a into limit x tends to a 1 by am xm ye lekhna paiyo aba yaha hamile minus comma lidim bhane limit x tends to a xm minus am by x minus a hune bhayo yaha chai x को ठाउँ में ए राख दियौ भने 1 by am into am हुने भयो यो भनेको अब हाम्रो केस 1 अनुसार minus m a m minus 1 अनि 1 by am 1 by am dot am लेख्न पाइयो into यो भनेको माइनस एम ए एम माइनस वन माइनस टू एम यो भनेको ए टू एम हुन्छ यो भयो माइनस एम ए माइनस एम माइनस वन अब अघि हामीले के डिफाइन गरेका थियौँ त भन्दा एन इज इक्वल्स टू माइनस एम भनेर डिफाइन गरेका थियौँ एन इज इक्वल्स टू माइनस एम भनेर भनेपछि माइनस एमको ठाउँमा हामीले एम सब्सटिच्युट गर्न पायो एन ए एन माइनस वन सेम आयो भने नेगेटिभ हुँदा पनि लिमिट चाहिँ त्यही हुने रहेछ है भन्ने कुरा थाहा पाइयो अब अर्को केस थ्री हेरौँ केस थ्रीमा हाम्रो के छ त भन्दा सपोज एन चाहिँ एउटा रासनल फ्र्याक्सन अथवा रासनल नम्बर हो पिवाई क्यूको फर्ममा जहाँ क्यू चाहिँ नट इक्वल्स टु जिरो हुन्छ त्यति बेलाको केसमा चाहिँ के हुने रहेछ त लिमिट अब हेरौँ हाम्रो के छ लिमिट एक्स टेन्स टु ए x n minus am by x minus a limit x tends to a x p by q minus a p by q divided by x minus a you want to limit x tends to a x 1 by q rakhum ya p rakhum minus a 1 by q rakhum yani p rakhum by x माइनस ए छ अब हामीले यहाँ केही कुरा सपोज गर्नुपर्ने हुन्छ लेट एक्स वान बाई क्यूलाई हामी वाई सपोज गरिदिउँ ए वान बाई क्यूलाई हामी बी सपोज गऱ्यौँ सो यसले भनेको त एक्स भनेको वाई क्यू हुन्छ एन्ड ए भनेको बी क्यू हुन्छ किनभने यो पावरले यता लग्यौँ भन्थ्यो पावर उल्टो भएर जान्छ एक्स वान बाई क्यू इज इक्वल्स टु वाई छ भने एक्स भनेको त वाई पावर क्यू हुन्छ ठिक छ अब यो कुरा हामी यसलाई माथि सब्सटिच्युट गरिदिउँ यो भनेपछि लिमिट एक्स टेन्स टु ए एक्स वान बाई क्यू भनेको के छ वाई वाई पावर बी माइनस ए वान बाई क्यू भनेको बी छ यो भनेको बी पावर पी हुने भयो यो भनेको एक्स भनेको वाई पावर क्यू माइनस यहाँ बी पावर क्यू हुने भयो ठिक छ अब माथि र मुनि हामीले वाई माइनस बीलाई डिभाइड गरिदिउँ के हुने रहेछ त वाई पावर पी बी पावर सरी पी हुन्छ पी डिभाइडेड बाई वाई माइनस बी अब मुनि पनि त्यहीले वाई वाई पावर क्यू माइनस पी पावर क्यू बाई वाई माइनस बी अब हाम्रो दुइटै थ्योरम अनुसार यसमा छुट्टै यसमा छुट्टै यसमा डिभाइड गरेर लगायो भने यहाँनिर टोटल्ली यसमा एउटा छुट्टै लिमिट लाग्छ यसमा छुट्टै लिमिट लाग्छ लेखौँ न त लिमिट
x tends to a, yp minus bp by y minus b divided by limit x tends to a, yq minus pq by y minus b bar. अब लिमिट लाने के हुन्छ त बी सॉरी क्यू बी क्यू यहाँ एउटा सानो गल्ती भएछ यहाँनिर पीपी हुनुपर्ने यहाँनिर त क्यू नै हुन्छ यो पी हुनुपर्ने पी बी पी माइनस वन हुन्छ माथिको मुनिको पी बी पी माइनस वन मुनिको क्यू बी क्यू माइनस वन हुन्छ यसलाई हामीले पी बाई क्यू र अब यहाँ के रह्यो त बी पी इन्टु वान बाई बी पी क्यू इन्टु वान बाई बी अथवा हामीले यसलाई यसरी नलेखी सिधै गर्दाखेरि सायद सजिलो हुन्छ यसलाई हामीले पी बाई क्यू लेखौँ अब यो भनेको बी पी माइनस क्यू लेख्न सक्यो वान वान काटिन्छ अब पी बाई क्यू अब हामीले यहाँ बी क्यू कमन लिऊँ भने पी बाई क्यू माइनस वान हुन जान्छ यो भनेको कति हुन्छ त भन्दाखेरि पी बाई क्यू भनेको त एन हो भन्ने थाहा छ हामीलाई अनि अब बी पावर क्यू पी बाई क्यू माइनस वान छ हाम्रो ठिक छ अब बी पावर क्यू भनेको त ए भनेर हामीलाई थाहा छ पी बाई क्यू भनेको एन भनेर थाहा छ भनेपछि यसरी यो थ्योरम प्रुभ गर्न सकिन्छ यो लिमिटको हामीले अहिले युज गर्नको लागि एकदम इम्पोर्टेन्ट थ्योरम हो पछि डेरिभेटिभ पढ्दा पनि तपाईँले सबसे सुरुमा डेरिभेटिभको जुन फर्मुला पढ्नुहुन्छ डेरिभेटिभमा सपोज डिवाई डिएक्स एक्सएन भनेको एन एक्सएन माइनस वान भन्ने एउटा फर्मुला छ र यिनीहरूसँग यसको केही न केही रिलेसन तपाईँले सायद भेट्न सक्नुहुन्छ पछि पढ्दै जाँदाखेरि सो लिमिट भनेको चाहिँ के बुझ्ने भन्दाखेरि डेरिभेटिभ एन्टी डेरिभेटिभहरू क्यालकुलसको एउटा फाउन्डेसन भनेर बुझ्न सकिन्छ